होइन म मेला गएको अर्काको मेला गएको थिएँ मलाई थाहा थिएन एक्कासी बुहारीले बुवा यस्तो भए मम्मी भनेर बोलायो अनि म आएको अनि यस्तो गरेर सुत्नु भएको थियो अनि के भयो तिमी पापी भनेर यसरी तान्दाखेरि कुत्ता आउनुभयो डोरी सोधिदिइनँ मैले त अनि त्यत्तिकै मान्छेहरू सबै आएर के भयो भनेर पेसा ल्याऊ कि भनेर सब बाहिर लिएर आएँ के गरेँ त्यहीँ पुराण गइसकेपछि मलाई थाहै थिएन म अनि बित्नु भयो बाबाको यो बसिरहेको जग्गा रहेछ अनि मान्छेहरूले भने नछोड तेर बाउको छोड्न हुन्न बस त्यहाँ तैँले बाबामा स्याहारिस् जसरी गरिस् नछोड भनेर अनि म भत्क्यो बाउको घर यहाँ त्यो भत्क्यो अब भन बिजोग भएँ म एक्लै होइन बुढा छोराछोरी सबै बिहा गरिसकेको थियो छोरा सानो थियो भत्क्यो घर अब त्यत्तिकै सफार सकेन बल्ल बल्ल अनि छोराले अलिअलि अलिअलि गरेर यति टिन हालेर घर बनाइदियो यति ओतमा त बसियो अब के गर्नु अब सर अब अवस्थामा झुन्डेको चाहिँ कस्तो अवस्थामा देखेको झुन्डेको चाहिँ देखेन नदेखेको कुरो झुन्डेको देखेन एकैछि तल खाटमुनि टाउको थियो खुट्टा दोब्रेको थियो अनि मैले अनि मम्मीलाई बोलाएँ मम्मी आउनु न बाउले रोस्याएर खाटमुनि छिरेर बस्यो भनेर अनि मम्मी आउनुभयो मम्मी लगाएर हेर्दाखेरि मान्छे नै छैन त्यहाँ पाँच सौ सात सौ पनि दिएको छैन फर जम्मै गुटमुटेर बसेको डोरी छ बसेको डोरी पनि यस्तो घोप्टी पर्दाखेरि यस्तो टाङमुनि छिरेर बसेको थियो डोरी त अनि मैले के गरेँ यस्तो पापी तैँले यस्तो किन गरिस् भनेर यस्तो गरेर तान्दा फुत्तै आयो डोरी त थिएन केही पनि थिएन डोरीसरी अनि अब त्यहीँ पसेर बन्द भएको छ मैले नि थाहा भएन अर्का मेला गएको मेलामा गएर आउँदाखेरि अब त्यस्तो बारे छ अब के त्यस्तै भन्नुहुन्थ्यो हामीले फोन गर्दा छोरीहरूसँग को बोल्यो भने छोरीहरू बोल्यो भने ले म बोल्छु भने दिन्थ्यो भने त्यसलाई ल नानी अब तिमीहरूले मेरो मुख देख्ने त्यत्तिकै हो अब आऊ भन्दा आउँदैनौ भन्थे नमस्कार फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएका यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ दृष्टिन आज एउटा अलिक दुःख लाग्दो भिडियोको साथमा म उपस्थित भइसकेको छु यतिखेर म यो चितवनको खैरेनी नगरपालिका वडा नम्बर एकमा छु र यहाँ मानबहादुर परियार बुवाको घरमा आइपुगेको छु दुःख लाग्दो कुरा के छ भन्दाखेरि हिजो मानबहादुर परियारले चाहिँ यो संसार छोड्नु भएको छ उहाँ झुन्डेको अवस्थामा घरमा फेला पर्नु भएको छ र यो घटना कसरी भयो यो विषयमा बुझ्नको लागि हामी उहाँको घरसम्म आइपुगेका छौँ र घरमा आइपुग्दा घरको आर्थिक अवस्था पनि निकै कमजोर छ मानबहादुर दाइले यो संसार छोडिसकेपछि यो परिवार बिजुली भएको छ र यो परिवारलाई केही सहयोग गर्न पर्ने पनि देखेको छ एकछिन म यो घटनाको बारेमा केही कुरा गर्न लागिराखेको छु यतिखेर चाहिँ मसँग उहाँको श्रीमती हुनुहुन्छ र बुहारी पनि हुनुहुन्छ म केही कुराहरू गर्न लागिराखेको छु जस्तो आमा हिजो त्यो घटनाको बारेमा थोरै बताइदिनु न मैले चाहिँ थाहा पाइनँ होइन म मेला गएको अर्काको मेला गएको थिएँ मलाई थाहा थिएन एक्कासी बुहारीले बुवा यस्तो भए मम्मी भनेर बोलायो अनि म आएको अनि यस्तो गरेर सुत्नु भएको थियो अनि के भयो तिमी पापी भनेर यसरी तान्दाखेरि कुत्ता आउनुभयो डोरी सोधिदिइनँ मैले त अनि त्यत्तिकै मान्छेहरू सबै आएर के भयो भनेर पेसा ल्याऊ कि भनेर सब बाहिर लिएर आएँ के गरेँ त्यहीँ पुराण गइसकेपछि मलाई थाहै थिएन मलाई थाहै छैन म मेला अर्काको मेला गए बनि नगरी खान पाउँदैन एउटा छोरो छ कमाएर कति खाने त्यही भएर तपाईँ नरुनु आमामा हामी हजुरको हजुरलाई चाहिँ एउटा नरुनु भनेर चाहिँ भन्न आएका हौँ नरुनु अब घटना घट्नु घटिसकेको छ अब कमाएर दिने कोही पनि छैन बुवा हुनुहुन्थ्यो र छोरा हुनुहुन्छ हजुरको होइन छोरा एउटा छोराले कति गरोस् होइन तपाईँ नआतिनु होला होइन अब हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ यो समयमा अब सबैको साथ चाहिन्छ मिडियाको साथ गाउँलेको साथ सबैको साथ चाहिन्छ होइन जस्तो बुवाले नि काम गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो कति वर्ष काम मिसिन चलाउनुहुन्थ्यो चलाए नि अलिअलि अब कति आउँछ र त्यो सय डेढ सय आफूलाई रौसी खान ठिक हुन्थ्यो क्या अरे अब त्यही हो अब म बनी गर्न जाने घर ल्याउने खाने त्यति हो अरू के गर्ने अरे बुवाले त्यही त्यही कपडा सिलाउने अलिअलि त्यही जहाँ गर्नुहुन्थेन बाहिरतिर त यो हजुरहरूको घर छ नि यो अब तिनले छाएको घर छ होइन अब आर्थिक अवस्था पनि कमजोर छ यो घर चाहिँ आफै हो कि के हो यो पहिला बाउको बाउ त्यो बाउ बस्नु भएको थियो होइन मेरो जन्मदिन बाउ अनि बाउ बिमारी भएर कुर्न आएँ होइन कुर्न आएँ कुर्दाखेरि बा मम्मी बित्नु भयो अनि बित्नु भयो बाबाको यो
बसिरहेको जग्गा रहेछ अनि मान्छेहरूले भने नछोड तेरो बाउको छोड्न हुन्न बस त्यहाँ तैँले बाबामा स्यारिस जसी गरिस् नछोड भनेर अनि म भत्क्यो बाउको घर यहाँ त्यो भत्क्यो अब भन बिजोग भएँ म एक्लै होइन बुढा छोराछोरी सबै बिहा गरिसके त्यो छोरा सानो थियो भत्क्यो घर अब त्यत्तिकै सफार सकेन बल्ल बल्ल अनि छोराले अलिअलि अलिअलि गरेर यति टिन हालेर घर बनाइदियो यति ओतमा त बसियो अब के गर्नु अब सर अब यति भने नि बाउआमाले देखे जति दिन्छ बाउको जति छ त्यति पाउँछु कि भनेर बसेको म त्योहरू मलाई केही थाहा छैन जस्तो बुहारी हुनुहुन्छ हजुर होइन हजुरको नाम के भन्नुभयो सङ्गीता परियार तपाईँ पनि घर हुनुहुन्थ्यो कि बाहिर घरमै थिएँ के भयो त्यो घटनाको बारेमा थोरै अलिकति बताइदिनुहोस् म खाना खाएर पल्लो कोठामा सुत्न गएको थिएँ बाउ यहीँ हिँडिरहनु भएको थियो चौतारो घर गरिरहनु भएको थियो यहीँभित्र सुतिरहनु भएको थियो पहिला त ढोका खुल्लै थियो पछि ढोका लगाएर सुत्नु भएछ अनि म धेरै बेर पछाडि नै एउटा भान्जी घर आएपछि म घर आएँ घर आउँदाखेरि यो बाउ दिउँसो मध्येमा किन ढोका लगाएर सुत्यायो यस्तो गर्मीमा भनेर ढोकालेको डोरीले बाने रहेछन् डोरीले काटेर ढोका खोलेँ मैले ढोका खोल्दाखेरि भित्र खाटमुनि पसेको हुनुहुन्थ्यो अलिकति टाउको चाहिँ हजुर कस्तो अवस्थामा झुन्डेको चाहिँ कस्तो अवस्थामा देखिनु झुन्डेको चाहिँ देखिनँ नदेखेको कुरो झुन्डेको देखिनँ एकैछिन तल खाटमुनि टाउको थियो खुट्टा दोब्रेको थियो अनि मैले अनि मम्मीलाई बोलाएँ मम्मी आउनु न बाउले रोसिआएर खाटमुनि छिरेर बस्यो भनेर अनि मम्मी आउनुभयो मम्मी लगाएर हेर्दाखेरि मान्छे नै छैन तपाईँले ढोका खोल्ने बेलामा पहिल्यै झुन्डेर तल झरिसक्नु भएको रहेछ मैले त त्यो डोरी घाँटीमा थिएन खुट्टापट्टि थियो अनि त्यही भएर मैले त्यो भिप्सानै गर्ने क्या त्यो झुन्डेर ऊ परान गइसक्यो नि त्यो उनी भएन मैले सोचेँ बाउले हाम्रो तर्साउनलाई डोरी झुन्डाएछन् खाटमुनि पसेर बसेछन् भनी सोचेर अनि मैले मम्मीलाई बोलाएँ मम्मी आउनुभयो मम्मीले आएर तान्दाखेरिको ललाकलुलो भइसन भयो प्रहरी कतिखेर आयो हजुर प्रहरी पुलिस प्रहरी त्यस्तै आधी घन्टा साढे बाह्रतिर कति बजी आउनु साढे बाह्रतिर होला साढे बाह्रतिर आउनुहुन्छ डोरी माथि केमा थियो पङ्खामा अथवा डोरी पङ्खाइन धुरीमा थियो डोरी धुरीमा माथि है त्यत्रो माथि चाहिँ झुन्डेन धुरीमाथि रहेछ डोरी अब त्यहाँ पासो सासो पनि दिएको छैन फर्क जम्मै गुटमुटेर बसेको डोरी हो बसेको डोरी पनि यस्तो घोप्टी पर्दाखेरि यस्तो टाङमुनि छिरेर बसेको थियो डोरी त अनि मैले के गरेँ यस्तो पापी तैँले यस्तो किन गरिस् भनेर यस्तो गरेर तान्दा फुत्तै आयो डोरी त थिएन केही पनि थिएन डोरीसरी अनि अब त्यहीँ पसेर बन्द भएर चाहिँ मैले नि थाहा भएन अर्का मेला गएको मेलामा गएर आउँदाखेरि अब त्यस्तो बारे चाहिँ अब के गर्ने यस्तो हिजो झुन्डेर मनभयो अब पहिला चाहिँ कस्तो अब झगडा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन रसिखाने कराउँदै हिँड्दै त गरिने सधैँ गराइरहने हो त्यो बानी यस्तै त नि बुढोको बानी कहिले छोड्छ र बानी यस्तै हो अब बुढो भइसक्यो भने हामी नि मारेर हिँडेको थियौँ कि यस्तो होला भनेर के थाहा पर थाहै भएन अनि अब उसले त अब यस्तै गर्न रहेछ र पो अनि हामी मेलातिर गयौँ घर कोही नानी दुईजना तिनजनामा अब ए बुहारी एउटा म मेलातिर ससुरबाट भित्र झुन्डेर बसिदिने अब के थाहा भएर अब पुलिसले चाहिँ के भन्यो यहाँ सोधपुछ गरी गरे के गरेर के भएर झुन्ड्यो कसो गरेर झुन्ड्यो भने खोइ सर मलाई पनि थाहा थिएन झगडा त भएको थिएन बिहान मसँग पैसा मागेको थियो पैसा नि थिएन 15 रुपियाँ लैजाऊ बुढो भने मैले 15 रुपियाँ दिएर पठाएको हो मैले के गर्नु भनेको अनि रौसी खान त मैले पनि देखेको हो त्यो बाजेलाई त रौसी खाएर हिँड्नुहुन्थ्यो यस्तो गर्नुहुन्न भनेको थिएँ मैले खाना त खान्थ्यो बुढो खाओस् छोडिदियो भनेर भने मैले त भने पुलिसले यहीँ भनिदिएको थियो मैले त अब के अहिले चाहिँ पोस्टमार्टमको लागि चाहिँ त्यहाँ अब जाँदै हुनुहुन्छ अब 9 बजे बोलाएर अनि जाँदै हुनुहुन्छ देवर छोरो ज्वाइँहरू जाने तपाईँले चाहिँ के भन्नुहुन्थ्यो अब तपाईँ त बुहारी हुनुहुन्छ होइन के कुरा गर्नुहुन्थ्यो होइन बुवाले अब रोसियासी करण त त्यस्तै हो तर माया चाहिँ माया गर्नुहुन्थ्यो कराए पनि माया चाहिँ गर्नुहुन्थ्यो होइन माया चाहिँ गर्नुहुन्थ्यो रक्सी खाए पनि माया चाहिँ गर्नुहुन्थ्यो होइन त्यही त नि अब कस्तो दुःख लाग्दो घटना घट्यो होइन अब हिजो अचानक
त्यो झुन्डेको अवस्थामा घरको सदस्य भेटिँदाखेरि पक्कै पनि मन दुख्छ होला होइन। त्यसो अनि मान्छेहरू कति जम्मा भए, अब सबै जनप्रतिनिधिहरू आउनुभयो, थुप्रै जम्मा भएको थियो मान्छेहरू, त वाडाबाट नि आउनुभयो, खोइ कता कता, मैले देखेँ नि चिन्दै चिनिनँ, मान्छे चाहिँ थुप्रै थिएँ, मैले चिनिनँ, पुलिस र त्यही वडा अध्यक्षलाई मात्रै चिनेँ, उसलाई चिनिनँ, अरू को को आउनु माथि मलाई पनि थाहा भएन। जस्तो कुन त्यस्तो बिरामी हुनुहुन्थ्यो अथवा बिमारी, केही बिमारी छैन, केही बिमारी थिएन, केही बिमारी नभए मान्छे एक्कासी त्यस्तो भएको अचम्मै भएर बस्नु पऱ्यो, के थाहा, केही बिमारी केही छैन, ज्वरो आउने, टाउको दुख्ने, मुटुको दोरोग केही छैन, त्यत्तिकै त्यही आपसित आपसित त्यस्तै भयो। केही नहुँदा पनि अब त्यसरी अचानक झुन्डिन पर्ने अब के भएर होला होइन, तपाईँलाई चाहिँ त्यो के लाग्छ? खै अब भगवान् जानु, म त केही जान्दिनँ, मलाई थाहा छैन, म आफू घर नि थिइनँ, नभएको कुरा बेलुका अब कराइरहनुहुन्थ्यो, अब तिमीहरू यस्तो भयो उस्तो भयो भने होइन त्यस्तो नबोल्नु, हामी त्यस्तो छैनौँ, हामी त्यस्तो अचान नबोल्दै बस्दैनौँ भनेर भने, ल बुढी अब त्यति हो भनिरहेको थियो, आ म उता मकै केलाउनु जान्छु भने जानुभयो, कति खाएर आउनु भयो हामीलाई थाहा भएन। यस्तो दुःख लाग्दा कुराहरू के गर्नुहुन्थ्यो बुवाले, जस्तो अब भनौँ न अब अलि मलाई त केही भन्नुहुन्थ्यो, केही भन्नुहुन्थेन, केही भन्नुहुन्थेन, बरु छोरीहरूलाई फोन गर्दाखेरि नानी हो तिमीहरू अब मेरो मुख देखेनौ भन्थ्यो, अँ यही भन्नुहुन्थ्यो, जुन छोरीहरू फुल बोले पनि ल भेट्ने भए आइहाल, नभेट्ने भए मेरो मुखै देख्दैनस् तैँले भन्नुहुन्थ्यो, त्यति अरू फेरि भन्नुहुन्थ्यो। कतिवटा छोरी हुनुहुन्छ? पाँचवटा। पाँचवटा छोरी हुनुहुन्छ है, कहाँ कहाँ सबैको विवाह भयो? सबैको विवाह, नाता नातिनी थुप्रो भइसक्यो। अहिले उहाँको यस्तो अवस्था भएको सबैले खबर गरिदिनु भयो? सबैले गरिसक्यो, अब चारवटा यहीँ छ, एउटा आउँदैछ डाङबाट, डाङ पुग्यो, एउटा ठुली कान्छी डाङ पुग्यो आउँदै छ। सबैलाई चाहिँ फोन गरेर अब तपाईँले भनेको जस्तै भन्नुहुन्थ्यो बुवाले? त्यस्तै भन्नुहुन्थ्यो, हामीले फोन गरेर छोरीहरूसँग को बोल्यो भने, छोरीहरू बोल्यो भने ले म बोल्छु भने दिन्थ्यो भन्थ्यो, ल नानी अब तिमीहरूले मेरो मुख देख्ने त्यत्तिकै हो, अब आऊ भन्दा आउँदैनौ भन्थे। हजुरलाई चाहिँ के भन्नुहुन्थ्यो? अब धेरै माया गर्नुहुन्थ्यो बुवाले हजुरलाई होइन, किनकि बुहारी घरको बुहारी एउटा मात्र छोरा होइन, एउटा मात्र छोरा होइन, अनि के भन्नुहुन्थ्यो खास? केही नै भन्नुहुन्न थियो, अब रोसियासी त सधैँ कराउने बानी हो, अनि सँगसँगै करायो, अनि त्यतिकैमा सकिन्थ्यो, खै अब हिजो के भयो भयो सबै, त्यस्तो केही नै भन्नु। अब यो अहिले तपाईँको आर्थिक अवस्था कमजोर छ, ओडाबाट होइन अरूबाट के भइदियो सहयोग गर्दै सक्छ, अब के भन्नु र मैले केही भन्न आउँदैन मलाई, अब के गर्नुहुन्छ हजुरहरूले, जस्तो गर्नुहुन्छ त्यतै गरिदिनु भयो। तपाईँ के भन्नुहुन्छ वडाहरूलाई यताउति जनप्रतिनिधिहरूलाई? अब हामीले के भन्ने, अब सबैले बुझ्ने कुरा हो।